नमस्कार साथीहरु, आजका भिडियोमा फेरि म स्वागत गर्दैछु। आजका भिडियोमा म तपाईलाई यो सिकाउने छु कि कसरी तपाई आफ्नो मोबाइलबाट युट्युब च्यानल क्रिएट गरेर धेरै पैसा कमाउन सक्छौ। त यो भिडियोलाई तपाई लास्टसम्म हेर्नुहोस्, किनभने यो भिडियो तपाईको पैसा कमाउने आधार देखाउँछ, अथवा तपाईले यो भिडियो हेर्दा तपाई पनि पैसा कमाउन सक्छ युट्युब एप्लिकेसनबाट। त यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् र च्यानलमा नयाँ छु भने प्लिज सब्स्क्राइब गरिदिनुस्, किनभने आजका भिडियोबाट तपाई पैसा कमाउन सक्छ आफ्नो युट्युब च्यानल खोलेर। त साथीहरु, यो भिडियो म स्टार्ट गर्दैछु र तपाई पनि आफ्नो मोबाइलमा यसै प्रकारले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुहोला। त सबैभन्दा पहिलो तपाई आफ्नो युट्युब एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरु यस प्रकारको इन्टरफेस त हेर्नको लागि मिल्नेछ। त्यसपछि साथीहरु तपाईलाई यहाँ तपाईको जीमेल एकाउन्टको पनि अप्सन मिल्नेछ साइडमा। त्यसपछि त्यहाँ क्लिक गरेर तपाई आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। साथीहरु यो च्यानलको अप्सनमा गएर तपाई यहाँ आफ्नो फर्स्ट नम्बरमा आफ्नो युट्युब च्यानलको नाम राख्ने, जस्तै कि यहाँ क्रिएट च्यानल भनेर अप्सन यहाँ तल दिएको छ। त साथीहरु सबैभन्दा पहिलोमा दिएछ तपाईको जीमेल एकाउन्ट जुन नेमबाट खोलेको हुन्छ त्यो नेम देखाउँछ र त्यहाँ तपाई आफ्नो युट्युब च्यानलको नाम जुन नामले तपाई युट्युब च्यानल क्रिएट गर्छौ भने त्यो राख्नु होला र तपाई आफ्नो युट्युब च्यानल यो नामले राख्नु होला कि त्यो नामले कुनै पनि अहिलेसम्म युट्युब च्यानल क्रिएट भएको छैन, नत्र तपाईको युट्युब च्यानल सर्चमा आउँदैन। त्यसपछि यहाँ लेखेसक्यो म आफ्नो युट्युब च्यानलको नेम। त्यसपछि यहाँ मिल्नेछ तपाईलाई सबैभन्दा तलमा क्रिएटको अप्सन। साथीहरु जस्तै कि हेरिरहेको छु यहाँ क्रिएटको अप्सन छ, त्योमा एकचोटी क्लिक गर्नु होला र यसलाई क्लिक गर्दाखेरि तपाईको युट्युब च्यानल क्रिएट भइहाल्छ। यस प्रकारको इन्टरफेस हेर्नको लागि मिल्छ। त्यसपछि यसलाई रिफ्रेश गरिदिने यस प्रकारले, त्यसपछि यस प्रकारको इन्टरफेस हेर्न मिल्छ। त्यसपछि साथीहरु सबैभन्दा तल हेर्न सक्छौ क्रिएट भनेर अप्सन दिएछ। यहाँबाट तपाई आफ्नो भिडियोजहरु अपलोड पनि गर्न सक्छौ र देख्नुहोस् कि यहाँ अपलोड भिडियोज पनि अप्सन आउँछ, त्यहाँ थिचेर तपाई यहाँ भिडियोजहरु अपलोड गर्न सक्छौ। त्यो भिडियो तपाई कस्तो लाग्यो तपाई कमेन्ट बक्समा भन्नु होला।